आंगन में भनौ यो सड़क में पंचायत जिला पंचायत योजना को हामी जति छौ सबै सबैलाई हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सम्माननीय मुख्यमंत्री श्रीमान पीएस तामाङ ज्यूले सिक्किम में के गर्नु हुँदैछ अब के गर्ने वाला छ यही कुरा भन्नुको लागि हामी यहाँ उभिएका छौं आएका छौं सिद्धि नआटेको छ र यहाँ विराजमान हाम्रो वरिष्ठ माननीय मंत्री महोदय एवं तपाईंकै अति प्यारो क्षेत्र विधायक श्रीमान बीएस पन्ज्यू हामीसँग सम्माननीय मंत्री महोदय का राजनीतिक सचिव श्री जेकब खालिङ ज्यू अनि पार्टी का वरिष्ठ जति पनि यो मञ्चमा आसीन हुनुहुन्छ सम्पूर्णलाई एकै पुस्तमा सम्बोधन गर्दै तपाईं र आउनु भएको यहाँ मञ्चमा बस्ने होइन तपाईंले डाडोमा त्यहाँ उभिएर हुन्छ बसेर हुन्छ सुन्नु हुने अनि भोलिको सिक्किममा त्यो टेबल ल्याम्पको चिनोमा दबाएर फेरि पनि चौबिसमा तिमी नामभिनलाई विजय गराउने जनता नजर जनार्दनलाई मेरो दस हमलाको क्रान्तिकारी सलाम गर्दै दुई चारवटा कुरा म राख्छु यहाँ तपाईहरुको विधायक महोदयले भन्नु हुँदै थियो गोजीमा हात परेकोले गर्दाखेरि ताली कम्ती भयो भनेर अब हामी जोसिएर सुनौ एकैछिन यो पार्टीको मिटिङ हाम्रा पूर्व वक्तागणले धेरै कुरा भन्नु भएको छ म एउटा कुरामा जोड दिन चाहन्छु सिक्किमको कुना कन्दारामा बस्ने सिक्किमको सानो सानो औदामा काम गर्ने कर्मचारीको लागि सिक्किममा तपाई र म जस्तो गाउँ बस्तीमा बसेर हामी बिहान बेलुका दुःख गरेर काम गर्नेहरुको लागि व्यापारीको लागि कर्मचारीको लागि ठेकेदारको लागि विद्यार्थीको लागि अनि सम्पूर्ण सिक्किमे जनताको भलो गर्नको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2009 देखिको मिशन सुरु गरेर 2019 मा सरकार बनायो त्यो सरकारमा भागीदारी तिमी नामफिङलाई पनि सलाम छ हामी पश्चिमबाट 8 वटा निर्वाचन क्षेत्रमा 6 वटा निर्वाचन क्षेत्र टेबल ल्याम्पमा हामीले विजय गरायौं दुईटा कसो कसो खुस्क्यो आशा गरेर टिभीको अगाडि बसेर पर्खिँदा पर्खिँदै बल्ल तिमी नामफिङ साउथको सुरु हुन्छ अनि तिमी नामफिङ पनि विजय भयो फेरि हुन्छ कि भने हुँदैन हुन्छ कि भने हुँदैन हौ दुईपल्ट भोट लडिसक्यो फेरि पनि सरकार कस्तो हुन्छ अनुभव नगरी बिदा पो हुने हो कि भनेर कुरेर बस्दा बस्दा भरे फेरि एउटा नामथाङ रातेपानी पनि आयो साउथको अनि 17 वटा सिट भयो सिक्किमे जनताले उज्यालो टेबल ल्याम्पको चिनोमा भोट हाल्नेले न्याय पाउने भयो कसरी बाबुआमा हो पार्टीमा सरकार बनाउनु जिन्दाबाद मुर्दाबाद फल्ना पार्टी यो नेता फल्ना पार्टी भन्नु मात्रै केही ठुलो कुरा होइन सरकार आउँछन् जान्छन् हात्तीको सरकार आयो गयो घोडे सरकार आयो गयो छाताको सरकार आयो गयो हाम्रो टेबल ल्याम्पको सरकार आयो एक दिन त कहिले जान्छ किनभने सधैँ हाम्रो पेवा हुँदैन तर एउटा कुरा बुझिराख्नुहोस् तिमी नामफिङको जनताले तपाईं र म जति यहाँ छौं सुनेर आफ्नो गाउँ गाउँ घर घरमा पुर्याउनु होला आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार त्यो 25 वर्षे शासनलाई छोडेर आउँदा के भयो यो कुरा बुझेर जानु पर्यो अनि फेरि टेबल ल्याम्प खोज्नु पर्यो तपाईलाई याद छ आज त्यो गाईको भकला सोर्ने बिहान 3 बजेदेखि उठेर गाई दुनेको सुँगुर पाल्नेको सब्जी बेच्ने हाटमा आउनेको
सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो। अब किन टेबल ल्याम्प चाहिन्छ त हामीलाई? तपाईलाई याद छ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङको सोच चाहिँ गाउँ बस्तीमा गाउँलेहरूलाई धनी बनाउने, गाउँका मान्छेको गोजीमा पैसा हुनुपर्छ, गाउँले गरिब गुरुवारले पढाएको नानीहरूले पनि न्याय पाउनु पर्छ, सम्मान हुनुपर्छ भन्ने हेतु आज यो सरकारले काम गरेको छ। यसै कारण म गर्वको साथ भन्छु 2019 अगाडि खेतीपाती गर्ने र गाई बाख्रा पाल्नेको लागि, सुँगुर पाल्नेको लागि कुनै योजना थिएन। कुरा ठुलो हुन्थ्यो तर वर्तमान मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले म जुन विभागमा छु केही कुरा मात्रै गर्यो भने मलाई 2 घन्टा लाग्छ। छोटकरीमा भनिराख्छु, मनमा गुनेर जानुहोस्, हामी 70% भन्दा ज्यादा गाउँ बस्तीमा छौँ। हामी अहिले यहाँ पनि छौँ भने हामी गाउँ बस्तीबाट बेसी आएका छौँ होला जस्तो लाग्छ। गाई पाल्ने कति हुनुहुन्छ यसो हात उठाउनुहोस् त। गाई बाख्रा खेती गर्ने लो बधाई छ, बधाई छ, एकपल्ट ताली, अरूको काम छैन। अब अरूको काम छैन किन? खानेकुरा छैन भने मान्छेले ठुलो कुरा गरेर हुन्छ र? हुन्छ, लु भन्नुहोस् त। होइन, सुन खाँदा हुन्छ? हुँदैन। बिल्डिङ खाँदा हुन्छ? हुँदैन। गाडी खाँदा पनि हुँदैन। खानुपर्ने अन्न, अन्नदातालाई वर्तमान सरकारले के गर्यो बिहान अस्ति? पहिला म एउटा मेरै कहानी भनिराख्नु पर्यो। जोरथाङ मेला गएको थिएँ मैले अस्ति एक ठाउँ भने, सत्य मात्रै भन्छु म चाहिँ। जोरथाङ मेला गएको थिएँ, गाउँको सुन्तला बोकेर स्कुल छुट्टी भएपछि क्लास 9 पढ्दै थिएँ। अनि मेलामा जाँदा सुत्ने ठाउँ छैन, राति निन्द्र लाग्यो, आफ्नै मान्छे एकजनाकोमा गएर राति झन्डै 2:30 बजेको थियो, चिन जान भनेर गयौँ। सुत्ने ठाउँ दिनुहोस् न सोफामा या कहीँ सुत्छौँ भनेर अनि लखेटेर हामीलाई खेती पठायो। पहिला के हुन्थ्यो? गोबर गनाउने गाउँको मान्छे तपाईँ कसको नानी हो भन्दाखेरि के भन्थे? फलना ए यो त ग्वालाको नानी भन्यो भने ए भन्ने हुन्थ्यो, यो त सानोको नानी रहेछ भने। फेरि सँगैको साथी अलिक ठुलो मान्छेको अफिसरको नानी हुन्थ्यो, तपाईँ कसको नानी? म फल्लाको नानी। ए यो ए पनि दुई खालको मलाई साह्रो मन दुख्थ्यो। त्यो अलि हुने खानेको नानीको सोद्धा चाहिँ ए भन्ने, अनि हामी जस्तो गाउँमा गोबर सर्नेको नानीलाई चाहिँ ए, किनभने यो त खेतीवालाको नानी रहेछ, ठिक छैन। अब जमाना चेन्ज भयो, परिवर्तन भयो। परिवर्तनमा अहिले मुख्यमन्त्री महोदय पीएस तामाङज्यूले के गर्नु भएको छ याद छ? मुख्यमन्त्री पशुधन समृद्धि योजना बनाउनु भयो। योजना मात्रै भन्छ, तपाईँ राम्रो सुनेर गाउँमा भन्नुहोस्, मुख्यमन्त्री पशुधन समृद्धि योजनामा सुँगुर पाल्नेले पैसा पाउने भयो, गाई पाल्नेले दुध लगेर ठेकीबाट उता दुध डायरीमा पुर्याएर लुखुर लुखुर 1 लिटर दुध लग्यो भने फेरिमा 8 रुपियाँ इन्सेन्टिभ दिने सरकार चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भयो। पहिलाको सरकार थियो, दुध बेच्नेले पैसा पाउँथ्यो। लु भन्नुहोस्, पाउँथ्यो कहीँ? खोइ कोही बोल्नुहुन्न त अघि हात उठाउने। दुध बेच्नेले त्यसै दुधको दाम त पायो पायो, त्यसमाथि 8 रुपियाँ इन्सेन्टिभ दिने सरकार पहिला थियो थिएन? वर्तमान सरकार छ। आज दुध बेच्नेले कति पैसा कमाउँछ? दुध बेच्नेले वर्षमा इन्सेन्टिभ मात्रै 10 लाख भन्दा ज्यादा थाप्ने हाम्रा ग्रेजुएट गर्ने छोरा छोरीहरू छन्। आज 46 करोड रुपियाँ पैसा चाहिँ हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको एउटा सुशासनको कारण गाउँ बस्तीमा 8 रुपियाँ प्रति लिटर दुधको कारण 46 करोड पैसा गाउँलेको गोजीमा पस्यो। अर्को सुँगुरमा पैसा कति पस्यो?
5 करोड़ रुपया पैसा यो पशुधन समृद्धि में सुंगुर पालने को लागि पैसा पस्यो। 15 करोड़ जति पैसा सब्जी खेती करने अरुहरु पालने को इन्सेन्टिभ को पैसा पस्यो। त्यस्तै प्रकारले माछा पालने में मुख्यमंत्री माछा उत्पादन योजना, मुख्यमंत्री कृषि आत्मनिर्भर योजना, यति मात्र होइन यसले अर्को कुरा के ल्यायो, गाउँ बस्ती को मान्छे अफिसर हुनु पर्छ, ठूलो हुनु पर्छ भनेर सरकारले 50 वटा सीट एमबीबीएस मा कोटा लिएर आउनु भयो। आज त्यहाँ कसका नानी गएका छन्? मेरो गाउँको एक्जाम्पल म भन्छु, त्यहाँनिर चाहिँ मेरो घरमा दुध डायरी छ, म त क्लास 6 देखि दुध डायरी चलाएको, म त क्लास 5-6 देखि नि रोडमा काम गरेको, सबै जानेको छ दुध डायरी चलाउँथे। आज पनि मेरो घरमा दुध डायरी छ, त्यो दुध डायरीमा 2 लिटर दुध ल्याउनेको नानी छोरी चाहिँ एमबीबीएस पढ्न अरे रिम्समा गएको छ। यो हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको परिभाषा। गाउँमा बस्ने आज ना तपाईँ र म जस्ताको नानीहरूले डाक्टर पढ्न पाउँदैछन्, विद्यार्थीहरूले हरेक कुराको सुविधा पाउँदैछन्, बिमारीहरूले जन कल्याण प्रकोष्ठ होस्, सम्माननीय मुख्यमन्त्री महोदयले योजना बनाएर त्यहाँबाट पनि सहायता गर्नु हुँदैछ, खेतीपाती गर्नेलाई स्किल स्टार्टअपको योजना होस्, अन्य कुराहरू होस्, यस्तो कुरा गरेको छ जसको कारणले गर्दा आज हाम्रो गाउँ बस्ती धनी हुनुपर्छ, गाउँलेहरूलाई पैसा कमाउनु पर्छ, गाउँका गुरुबाहरू हाम्रा गाई पाल्नेका छोरा छोरीहरू भोलि पनि अफिसर बनिनु पर्छ भन्ने सोच लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार श्रीमान पीएस तामाङज्यूको अगुवाईमा अगाडि बढेको छ। आउने भावी योजना तिमी नाम्फिङमा पहिला पनि सरकार थियो, वर्तमान पनि छ, र अहिलेको सरकारले के गर्छ, अहिलेको सरकारले यो मञ्चमा बस्नेलाई होइन तल बस्नेलाई सबभन्दा ज्यादा योजना ल्याउनु पर्छ भनेर यति बेसी योजनाहरू बनाएको छ। र म अब पार्टीको कुरा गर्दाखेरि अति आदरणीय पञ्चायत, अति आदरणीय वार्ड कमिटी, तपाईँहरू जिपियुको कमिटी, तपाईँहरू कन्सिस्टेन्सी लेभलको कमिटी, तपाईँहरूले सरकारले गरेको कुरा चाहिँ गाउँमा गएर भन्नु पर्यो, गाउँमा गएर तपाईँको छिमेकीलाई भन्नु पर्यो, तपाईँको अगाडि दस्तावेज लगेर जानुहोस्। कार्यकर्ताहरूले नेगेटिभ कुरा, तपाईँको लुज टकहरू गर्ने कुराहरू बन्द गरेर अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले के गर्यो के गरेन 5 वर्षभित्रमा हामीले के ल्यायौँ सिक्किममा, युनिभर्सिटी मात्रै मेरो जस्तो कन्सेन्सी गेजिङ गभर्मेन्टमा, त्यहाँनिर चाहिँ तपाईँको कहिले केही विकास त्यति हुँदैन थियो, आज 2-2 वटा युनिभर्सिटी त्यहाँ पुग्दैछन्, एउटा सुरु भइसकेको छ, हस्पिटलको निर्माण हुँदैछ, सास फेर्ने दिने अक्सिजन प्लान्ट लाउने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा र श्रीमान पीएस तामाङज्यू, पहिला थिएन त अहिले वर्तमानमा हेर्नुहोस्, भएको कुरा गरेर 2024 अब अप्रेल महिनामा हुने चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनाउनु सबभन्दा पहिला तपाईँ जिल्ला पञ्चायत, पञ्चायतगण, वार्ड कमिटी, तपाईँहरू प्रमुख हो, वार्डको कमिटी भनेको तपाईँ वार्डको मुख्यमन्त्री सर हो, वार्डको पञ्चायत भनेको त्यहाँको तपाईँ गभर्नर सर हो, तपाईँ हो सबै कुरा गर्ने। यस कारणले गर्दा वार्ड पञ्चायत र वार्ड कमिटी तपाईँ बलियो हुनुहोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ 5 वर्षमा यत्रो विघ्न बाधाहरू आइपर्दाखेरि पनि सरकारले डटेर सिक्किमे नागरिकको लागि हितमा यति काम गरेको छ भने आउने 2024मा त्योभन्दा बेसी योजनाहरू हामी अगाडि आउनेवाला छ। र सम्माननीय मुख्यमन्त्री महोदयले दिन रात गरेर तपाईँ र मेरो लागि खातिर गर्नुभएको छ। र अब हामी हेर्नुहोस् है, एउटा कुरा भन्छु, सरकार आउँछन् जान्छन्, लड्छ आउँछ जान्छ, ठुलो कुरा होइन, विधायक होइन्छ, पञ्चायत होइन्छ, वार्ड कमिटी होइन्छ, केही पनि ठुलो कुरा होइन, तर तपाईँ र मैले के काम गरेर छोडेर जान्छौ त्यो चाहिँ ठुलो कुरा हुन्छ। यसले गर्दा तपाईँले पोस्ट पाउनु भएको छ, तपाईँ इलेक्टेड पञ्चायत हुनुहुन्छ, तपाईँ अस्ति अनकन्टेस्ट पञ्चायत हुनुहुन्छ, तपाईँको वार्डमा अब आउने दिन
बलियो हात बनाउनु र यो सुशासनलाई अगाडि बनाउनु हो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्प हरेक मान्छेलाई चिनाउने जिम्मा चाहिँ तपाईँहरूलाई जिम्मा हो। अब तिमी नाम्पिङमा कोही खोज्नु जानु परेन, पञ्चायत सर्वे सर्व हो आफ्नो वार्डको लागि, त्यहाँको वार्ड कमिटी सर्वे सर्व हो। त्यसले गर्दा तपाईँ हामी हाम्रो गाउँ बनाऊ, गाउँको समाज निर्माण गरौँ, हामी उन्नति गरौँ, हाम्रो सिक्किम राज्यमा सुशासन ल्याउनु पर्ने कुराको लागि हाम्रो मुख्यमन्त्रीले जति खट्नु भएको छ त्यसको आधी मात्रै खट्नुहोस्। भोलि सरकार आउनु तिमी नाम्पिङले 5-10 हजार भित्र भोटले जित्नु केही पनि समय लाग्दैन। तर तपाईँ र म विभाजन भएर होइन, तपाईँ र म एका दुसराको कुरा गरेर होइन, लुजटक गरेर होइन, हाम्रो हाम्रो प्रवृत्ति छ बिहामा गयो कहीँ गयो बस्यो विधायकको कुरा पार्टीको कसैको कुरा गर्यो फलना त यस्तो भन्यो भने ए उता यस्तो एउटाले कुरा निकाल्यो भने अर्कोले थप्ने कुरा आउँछ। तर त्यति बेला डिबेट गर्न सक्ने कार्यकर्ता हुनु पर्यो, नेगेटिभ कुरा छ भने सरकारले गरेको पोजिटिभ कुरा भन्न सक्नुपर्छ कार्यकर्ताले कमिटीले। यो चाहिँ तपाईँले जिम्मा लिएर जानुहोस्, म पनि लामो नभन्ने, तपाईँहरूलाई धेरै कुराहरू छन्, तपाईँहरूले बिस्तारै सुन्दै जानुहुन्छ। यो साउथ सिक्किममा सायद राजनीतिक भाषण मलाई पहिलोपल्ट मौका भयो होला, जाडोको समयमा म समय लामो नलिने आउने दिन यति कुरा तपाईँ र मैले जानेर जाउँ। हामीलाई टेबल ल्याम्प अनि पिएच गोले किन चाहिन्छ, किनभने गोबर सोर्नेहरूको लागि ग्वाला डे बनाउनु भएको छ, हो कि होइन भन्ने हो। आउने 24 टेबल ल्याम्प अनि पिएच गोले हामीलाई किन चाहिन्छ, तपाईँ र म जस्तो रोडमा काम गर्नेको लागि, हामी गाउँ बस्तीमा बस्नेको लागि, तपाईँ र मेरो लागि डक्टर पढाउने सरकार टेबल ल्याम्प र श्रीमान पिएच गोले हो कि होइन भन्ने हो। त्यसले गर्दा हामीलाई 24 के चाहिन्छ, टेबल ल्याम्प। अब अर्को कुरा सुन्नुहोस्, आज सिक्किममा न्याय दिलाउने नेपाली भाषी होस्, हरेक जाति होस्, कुनै धर्म मान्ने होस्, सबैलाई एक समान राखेर एउटै मालामा उनेर राख्ने, कहीँ पनि विभाजन नगर्ने, कसैलाई हेलाहोचो नगर्ने, कहीँ पनि नछुटाउने, कुनै पार्टी पनि नछुटाई सरकार चलाउने हाम्रो नेता को हो, श्रीमान पिएस तामाङ। यसै कारण हामीलाई टेबल ल्याम्प चाहिन्छ। यो टेबल ल्याम्प तपाईँ र मेरो लागि भोलिको भविष्य हो, यसै कारण 2024 हाम्रो हातमा छ। अप्रेल महिनाको चुनावमा टेबल ल्याम्पको चिन्नु भएको भोटिङ मेसिनको बटन चाहिँ भित्रै पुग्ने गरी खेल्ने जिम्मा थियो तपाईँको, अर्को नाउँ छैन। अरूले ढाँट्ने काम गर्छन्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले ढाँट्दैन, नेताले पनि ढाँटेको छैन, सत्य त भन्नु न। अहिले अहिले हेर्नुहोस्, आज 26 जनवरीको परेड दिल्लीको लाल किल्लामा हुँदाखेरि मेरो हाम्रो सिक्किमबाट जम्मा 67 ग्वाला र कृषकहरू चाहिँ 26 जनवरीको परेडमा पार्टिसिपेट गर्नुको लागि सिक्किमबाट बुलाहट भारत सरकारले गर्यो। यो चाहिँ सुशासनको कारण, हाम्रो गाउँ बस्तीमा किसान खेती गर्नेहरूको, हाम्रो निम्न दर्जामा काम गर्ने कर्मचारीहरूको लागि भविष्य गर्ने कहिले पनि थिएन। तपाईँले सुन्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, न्युजहरूमा, सोसियल मिडियामा हेर्नु, दिल्लीको लाल किल्लामा चाहिँ हाम्रा एआई वर्कर्सहरूलाई बोलाएको थियो, पिएम केसवाईको खेती गर्नेहरूलाई दिल्लीमा बोलाएको थियो। हिजोको सरकारले खेती किसानको ठुलो कुरा गर्छन् तर कहिल्यै पाएन। आज हाम्रो सिक्किम मुख्यमन्त्री महोदयले पशुधन समृद्धि योजना बनाएको कारण अल इन्डियामा 63.08% मिट प्रोडक्सनको जिडिपीमा ग्रोथ रेटमा हाइएस्ट सिक्किम भएको छ। यो तपाईँहरूलाई ताली चाहिँ तपाईँहरूलाई मञ्चमा बस्नेले बजाउनु पर्छ, किनभने उहाँहरूले
खेतीपाती गरेर पशु पालेको कारण आज सिक्किम नम्बर वन पुगेको छ। माछा पाल्नेले नेशनल अवार्ड पाएको छ, छ जनाले नेशनल अवार्ड पायो। माछा पाल्नेको नाम कहिले सुन्नुभयो पहिलाको सरकारमा? आजको सरकारमा माछा पाल्नेको नानी, गाई पाल्नेको नानी, रोडमा काम गर्ने, आज खलासी काम गर्ने मजदुरहरूलाई यो वर्तमान सरकारले तपाईँको 15,000 सेलेरी दिने पनि यही सरकार, तपाईँको टिचरहरूलाई एडको टिचर विन्टर छुट्टी भएर फर्किने त्यो हुँदैन थियो, उहाँहरूलाई रेगुलर गराउने र प्रोबेसनरी टिचर बनाउने काम पनि यही सरकारले गर्यो। यसै कारण तपाईँले मलाई केबल ल्याम्प चाहिन्छ बाबामा हो। अब आउने दिन नोकरीको पनि एनाउन्समेन्ट भइसकेको छ, फेब्रुअरी महिनामा पाउन थाल्नुभएको हुन्छ, भोलिदेखि उता अब सुरु हो, अनि नोकरी पनि पाइन्छ, घर पनि 18-17 लाखे घर होइन। म त छक्क परे, अस्ति गाउँ घुम्दै थिए, दिनभरि म त आली लाउँदाखेरि ठिका लिएर आली लाउँथ्यौ हामी, मेरो साथी हिजो फोटो पनि हेर्नुहोस्, कर्मी कान्छा भन्ने, उहाँ पनि सानो सानो हुनुहुन्थ्यो, हामी आली लाउँथ्यौँ, अनि उहाँ र म आली लाउँदा दिनमा ठिका लगाएर 200-100 मा उहाँसँग हिजो हामी बात मार्दै थियौँ। हेर्नुहोस् त, ठ्याक्क हलो जोतेर गोरु फुकाएर घरमा आउँदाखेरि त्यो चिसो गजेरामा, त्यो पिरामा, अनि त्यो गुन्द्रीमा ठ्याक्रेकै सुत्नु पर्ने अवस्था थियो। पहिलाको सरकारले घर दिन्थ्यो, 5 वर्षमा पनि बनिँदैन थियो त्यो पनि घर, अहिले जम्मै चुने जस्ता भेटिन्छ। मेरोमा त थुप्रो यसपालि म घर दिँदैछु त्यो पहिला घर बनाउनेलाई, अहिलेको घर किन गाउँमुखी सरकार ठ्याक्क खेताला गएर फर्केर आएर चाहिँ घरमा बसेपछि ठ्याक्कै सोफा सिटमा बस्न पाउने, अनि बेड पनि दिने, ओछ्यान पनि दिने, किचन पनि बनाइदिने, सोफा पनि दिने, दराज पनि दिने, अनि घर पनि चटक्कै बनाइदिने यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार श्रीमान पिएस तामाङ थियो। त्यति मात्र होइन, अब यसपालि त तपाईँहरूको क्षेत्रमा त 200 वटा घर, त्यहाँबाट अझै पञ्चायतको पनि कोटा, जिल्ला पञ्चायतको पनि कोटा, अनि तपाईँको आमाहरूलाई हेर्नुहोस् त, दुःख बुझ्ने आमाको दुःख बुझ्ने आमा सशक्तिकरण योजना, बहिनीहरूको दुःख बुझ्ने बहिनीको वात्सल्य योजना, यति बेसी योजना त के मुटु छुने योजना चाहिँ एउटा कामको रूपमा लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको केवल ल्याम्पले लिएर आयो श्रीमान पिएस तामाङज्यूको कारण। यस कारणले गर्दाखेरि तपाईँ जम्मै मिलौ, अब एकमत हौ, तपाईँको विरोध त कसले गर्दैन, कसले गर्दैन, भगवानकै विरोध, एउटा भगवान मान्ने अर्कोलाई विरोध, अर्को मान्ने अर्कोलाई विरोध गरिरहेको हुन्छ भने तपाईँ र म जस्तो मान्छेलाई कसले विरोध गर्दैन? पार्टीमा विरोध आउँछ, के आउँछ, यो जम्मै कुरा छोडेर एउटै कुरो, अब हाम्रो गाउँ बस्तीलाई बलियो बनाएर गाउँबाट त्यो जिडिपी बढाउने, गाउँबाट सबैजना धनी भएर सबै सहर हुनको लागि सक्षम बनाउने श्रीमान पिएस तामाङज्यूको सोचलाई अब तपाईँलाई जम्मै मिलेर फेरि एकपल्ट बल गराउँ। के भन्नुहुन्छ हौ तपाईँहरू? कि बल नगर जति आउनु भएको छ, अब गाउँमा बसेर भन्नुहोस्, टेबल ल्याम्पले चाहिँ हाम्रो घरको चुला उज्यालो बनाउँछ, टेबल ल्याम्पको मेरो नानी डाक्टर बनाउँछ, टेबल ल्याम्पले भोलि विदेशमा गएर फरेनमा पढ्न तपाईँको थेसिस गर्न जान्छु भने त्यसको लागि योजना बनाउँछ। यहाँ मेरो साथी प्रहरीहरू पनि हुनुहुन्छ, सायद यहाँहरू पनि क्रान्तिकारी तारा लाएर कुद्दै हुनुहुन्छ होला। म पनि 100 रुपियाँको हल्दार थिएँ, अति लडाई गर्दा गर्दा बल्ल प्रमोसनको कुरा पटक्कै गर्दिएन। पाङथाङमा 21 वर्ष 6 महिना नोकरी गरेर निस्केर आयौ, सरकार बनियो। आज मलाई खुसी लाग्छ, सिक्किम प्रहरीको पनि उज्यालो दिन आयो, एक तारा भए पनि मेरै देशको साथीहरूले लगाएर 2 ताराको लागि कोसिस गर्दैछौँ है, आशा राख्नुहोस्। मुख्यमन्त्री महोदयले त्यता पनि काम गर्नुहुँदैछ, होमगार्डलाई रेगुलर गर्ने काम पनि गर्नुहुँदैछ,
अझै फोर्स बढाउने काम हुँदैछ, एपोइन्टमेन्ट हुँदैछ, बाबुआमा हो सबै काम हुन्छ। अलिकति तपाईँ धैर्य धारण गरेर तिमी नाम्पिङमा सायद 9-10 सौले जित्नु भयो होला सरले, कतिले जित्नु भयो, अर्को पालि 5,000 भन्दा ज्यादा मार्जिन भोटले जिताउने तिमी नाम्पिङको जनताले आज प्रण गर्नुपर्छ है। कि के भन्नुहुन्छ, तिमी नाम्पिङको जनताले अर्को पालि 5,000 भन्दा ज्यादा भोट केवल लेम्मा। औ चिनु त अर्को हेर्नु पनि, मैले त देखिन, पहिलो भोट हाल्नु गएको एकपट्टि लोकनाथ शर्मा रहेछ, अर्कोपट्टि टेकनाथ शर्मा रहेछ, म त झट्टै झुके, यता पनि लोकनाथ छ, त्यो टिची नहानेर लोकनाथै हेरेँ। होइन, मैले प्रिसाइडिङलाई गएर सोधेँ, फर्स्ट टाइम आफैले भोट हालेको, है दुईपट्टि मेरो नाम छ सर भनेको, होइन टेकनाथ शर्मा हो, टिएन शर्मा रहेछ एसेम्ब्लीको, अर्को चिनो देखिँदैन। अब बाबु आमा हो पञ्चायत र कार्यकर्ताले गाउँमा चाहिँ यस्तो काम गर्नु पर्यो, टेबल ल्याम्पको चिनोदेखि बाइक अर्को देखिएन भने सरकार आइगयो। सरकार आएपछि यसपालि 50 जना नानी डक्टर हुँदैछन्, सोच्नुहोस् है, वर्षमा 50 नानी, त्यहाँबाट 30-80 भयो, मुख्यमन्त्री मोदीले आफ्नो कोषबाट पढाउनु हुँदैछ भनेपछि अबको 20 वर्ष पछाडि तपाईँ दिल्ली जानुहोस्, तपाईँ कलकत्ता जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, हाम्रा डक्टरहरू भेट्नुहुन्छ। यस्तो सरकार पो त हौ, बिहान उठेर गोबर सरी दुध दुने मान्छेको नानी डक्टर पढाउन सक्ने बनाउने सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी। कि के भन्नुहुन्छ, हौ त्यो जोतेर हुँदैन नि, मेरो गाउँमा 800 घर बाँडे, 100 नि पाएन पहिला 19 अगाडि, हाम्रो त घरको अर्डर दियो, घर बनियो अनि मात्रै अर्को हो कि होइन भन्नुहोस् त, तिमी नाम्पिङमा दिएको घर बनियो कि बन्दैन, 5 सालभित्र जम्मै बनियो, अब फेरि 200 झन्डै 300 घर बनिन्छ होला, यो सबै बनिन्छ। यो सरकार र मुख्यमन्त्री चाहिँ काम गर्ने पार्टी र सरकार है। अब यसलाई चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ मिडिया मार्फत पनि, घरमा तिमी नाम्पिङमा कसैले टोपी ओढेर छाता बोकेर कुद्नु हुँदैछ भने अब यो जम्मै खोलेर तपाईँ अँध्यारोमा त हिँड्नु सक्दै, उज्यालो छैन भने हिँड्नु सकिन्छ, तपाईँको गाडी जति नै राम्रो होस्, तपाईँ जति नै स्वस्थ होस्, आँखा ठिक छैन भने हिँड्न सकिन्छ, सकिँदैन। त्यो उज्यालो दिने, त्यो ज्योति बनेर आएको पार्टी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको केवल ल्याम्प हो, यसैले गर्दा हामीलाई टेबल ल्याम्प चाहिन्छ। के भन्नुहुने, टेबल ल्याम्प चाहिन्छ कि चाहिँदैन, लु यो जोसै भएन, लु नारा लगाएर टेबल ल्याम्प बोल्याउनु पर्यो, आजको चाहिँ इतिहास होस् है, सायद अर्को पालि म पनि आउँदिन होला, भोट माग्नु म आउन पाउँदिन होला, सायद पार्टीको मिटिङमा अर्को पालि तिमी नाम्पिङमा म आउन नपाउला, यहाँ तपाईँको विधायक, तपाईँको नेता, तपाईँहरूले विधायक बनाउनु भएको, यहाँबाट चाहिँ म इन्सपायर भएर धेरै कुरा सिक्न खोज्छु। अनि एउटा धीमा सोचेर काम गर्ने, तपाईँहरूलाई सबै कुराको व्यवस्था मनबाट मिलाएर तपाईँहरूलाई परिपञ्च पारिदिने जस्तो लाग्छ, हामी चाहिँ अलिक बोल्छौँ कराउँछौँ फटाफटुक हिँड्छौँ, तर उहाँले गम्भीर, एउटा सिनियर ओल्ड इज गोल्ड भने जस्तै उहाँ गम्भीर हुनुहुन्छ। तपाईँहरूकैमा आज हाम्रो ललित सर, हामी तपाईँको एउटा, हामीले म पाङथाङमा थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, एउटा सकिहाल्नु पर्यो लास्ट इन्सिडेन्ट, हामी उहाँ भएर एउटा पार्टी खोल्ने उहाँहरू आउनुभयो, म पाङथाङमा सिपाही थिएँ, पार्टी खोल्ने भयो, उहाँहरूले नि खोले, तल रानीपोलमा मिटिङ भएको थियो, मैले पनि निकै मान्छे पठाएँ अरे, हामी पहिलादेखि चिनाजाना आफन्त पनि हो, अनि पार्टीको लागि मरिहत्ते गर्ने तपाईँहरूको नेता श्री ललित शर्माजी पनि हुनुहुन्छ आज यहाँ, र बेसपन सर उहाँहरू मिलेर आज तिमी नाम्फिङ जित्नु भएर नि एसकेएम पार्टी आयो।
यो चाहिँ पक्का कुरा है लास्ट लास्टमा रिजल्ट आयो तपाईहरुको कारण यहाँको मेहनत भोलि पार्टीले तपाईलाई सम्मान गर्छ सम्मान गरेको छ यो काई दुईमा छैन अब एक भएर तपाईले म टेबल ल्याउनलाई अगाडि ल्याऊ अनि तपाईहरुको नेता तपाईहरुको विधायक जति सक्दो काम गर्नु भएको छ यो त जम्मै तपाईलाई थाहा छ मैले भन्नु पर्दैन र म अन्तिम वक्ताको हैसियतले तपाईहरु सबै सबैलाई बधाई छ धन्यवाद छ 2024 को 16 सायद यो अप्रैल महिनामा चुनाव हुँदैछ त्यति बेलाको रिजल्ट मेमा निस्किन्छ होला फुत्तै निस्किदाखेरि चाहिँ यस पालिसी मुटु ढुक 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 नहोस् खुशीको साथ पहिले खबर आओस् तिमी नाम्फिङले जित्यो है 5,000 भन्दा बेसी भोटले लिड गर्यो भन्ने आवाज सुन्न पाउने अपेक्षा राख्दै तपाईहरुबाट बिदा लिने अनुमति मान्छु एकपल्ट खडा भएको पनि बस्नुभयो फेरि हो जोरदार नारा लगाइराखेर तातो भएर घर जाउँ अनि म अन्तमा के भन्छु कार्यकर्ता फुटेर होइन जुटेर पञ्चायत फुटेर होइन जुटेर सरकार कुनले बनाउँदैन पञ्चायत र कार्यकर्ताले बनाउँछ यहाँ मञ्चमा बस्ने त केही पनि होइन भोट हालेन भने यहाँ बस्न पाइन्छ कसले भोट हाल्छ जनताले यसै कारण मैले त मेरो निर्वाचन क्षेत्रमा भनेको छ स्टेज पनि नबनाऊ स्टेज बनाउँछौ जनता नेता जम्मै तल बस्ने स्टेजमा त बरु एक दुईजना बुढाबुढी राखौ भाषण गरौँ भनेको छ मैले किन अरे मुख्यमन्त्री महोदय चाहिँ कहिले पनि ठुलो मान्छे गजकै पारे हिँड्नु पर्ने अब बिहान 3 बजे उठेर यसो हेर्यो 3 बजे होइन मुख्यमन्त्री महोदय त जनतै भेटिरहनु भएको छ 4 बजे जनतै भेटिरहनु भएको छ बिहानको 5 बजे जनतै भेटिरहनु भएको छ 21 घण्टा 22 घण्टा चाहिँ जनतालाई भेट्न सक्ने अनि त्यतिसम्म पेसेन्ट भएको व्यक्ति चाहिँ श्रीमान पीएस गोले हो वर्ल्डको गिनेस रिकर्डमा एक दिन लेखिन्छ है बाबुआमा जनता प्रति समर्पित यसै कारण उहाँले हेर्नुहोस् त मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना मुख्यमन्त्री पशुधन समृद्धि योजना मुख्यमन्त्री माछा उत्पादन योजना खेती किसानको योजना श्रमजीवीको योजना जम्मै गाउँपट्टि भर्गाएर घर पनि गाउँमा समाज घर पनि गाउँमा स्कुल बढोत्तरी गर्ने पनि गाउँमा हस्पिटलमा उपचार गर्ने पैसा पनि सरकारको कोषबाट कहीँ छैन खोजेर जानु संसारमा कहीँ पाउँदैन सिक्किममा पाइन्छ त्यो पनि श्रीमान पीएस तामाङको नेतृत्वमा यसै कारण हामीलाई केवल एम चाहिन्छ पीएस गोले जिन्दाबाद एसकेएम पार्टी अमर रहोस् एसकेएम पार्टी अमर रहोस् पीएस गोले जिन्दाबाद पीएस गोले जिन्दाबाद तिमी नाम्फिङ जिन्दाबाद तिमी नाम्फिङको पञ्चायत जिन्दाबाद तिमी नाम्फिङको पञ्चायत जिन्दाबाद तिमी नाम्फिङको कार्यकर्ता जिन्दाबाद तिमी नाम्फिङको खेतीवाला जिन्दाबाद तिमी नाम्फिङको कर्मचारी जिन्दाबाद तिमी नाम्फिङको व्यापारी जिन्दाबाद पीएस गोले जिन्दाबाद पीएस गोले जिन्दाबाद एसकेएम पार्टी अमर रहोस् एसकेएम पार्टी अमर रहोस् 2024 टेबल ल्याम्पको चिन्हमा भोट हाल्छौ हाल्छौ होइन यो त गडबड भयो 2024 चुनावमा टेबल ल्याम्पको चिन्हमा भोट हाल्छौ हाल्छौ यतिको चाहिँ हुनु पर्ने नि र सबै सबैलाई बधाई छ आउने दिन भविष्य राम्रो होस् सुख शान्ति होस् सबैजनाको समृद्धि होस् तिमी नाम्फिङले न्याय पाउनेछ भविष्यमा तपाईँहरूको धेरै उन्नति हुनेछ सबै सबैको भलो चाहँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु जय एसकेएम जय पीएस गोले
नागालैंड सरकार डियर 500 सैटरडे वीकली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड। चार नंबर मा हाँ चार नंबर मा पहिलो पुरस्कार 2.5 करोड़। टिकट 500 रुपया। ड्रॉ 3 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड़ विजेता नव कुमार मंडल के तपाई हुनुहुन्छ यस पालीको करोडपति। सेंट स्टीफन्स एकेडमी कफे, an innovative venture in creating a qualitative difference in teaching and learning process, forming your child to be an independent lifelong learner through various skills-based teaching learning methodologies. Never miss this rarest and unique opportunity for your child. New admissions open for 2024. Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.